नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिसमा सुरु गरौं 100% समाचार। संघीय संसदको बजेट अधिवेशन मंगलबारदेखि प्रारम्भ। शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेपछि लगातार 2वटा अधिवेशन अवरुद्ध गर्दै आएको नेकपा एमालेद्वारा बजेट अधिवेशन प्रारम्भसँगै संसद सुचारू। संसदीय सुनवाई समितिद्वारा चीनका लागि प्रस्तावित राजदूत विष्णु पुकार श्रेष्ठ र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत दानबहादुर तामाङको नाम अनुमोदन। प्रस्तावित दुवै राजदूतको उजुरी नपरेको र उपयुक्त लागेकाले समितिले सर्वसम्मतिले अनुमोदन गरेको सभापति लक्ष्मणलाल कर्णको भनाई। डेनमार्कका लागि प्रस्तावित राजदूत राम सूरज राय यादवमाथि परेको उजुरीका सम्बन्धमा छानबिन गर्न कार्यदल गठन। कार्यदलले 2 दिनभित्र सो सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्ने। त्यसैको आधारमा प्रस्तावित राजदूत रायको पनि सुनवाई गर्ने। समितिको अर्को बैठक बुधबार बिहान 8:30 बजे बोलाइयो। देश गम्भीर सङ्कटमा परेको बेला पनि सरकार सत्ता सेटिङमा व्यस्त भएको नेकपा एमालेका नेता प्रदीप कुमार गेवालीको आरोप। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गेवालीद्वारा सत्ता सेटिङ सकिएको भए देश बचाउन एकजुट हुन आग्रह। मुलुक झण्डै राष्ट्रिय सङ्कटतर्फ धकेलिँदै गरेकाले यस विषयमा छलफल गर्न नेकपा एमालेले विरोधको स्वरूपलाई परिवर्तन गरेको उल्लेख। मुलुकको अर्थतन्त्रका सबै सूचकहरूमा रातो बत्ती बल्दै गरेको अवस्थाले पनि सरकारलाई छुन नसकेको आरोप। स्थानीय तह निर्वाचनमा नेकपा एमालेका कार्यकर्ताहरूमाथि साङ्घातिक आक्रमण हुँदा समेत सरकारले चासो नदेखाएको प्रति सांसद गेवालीद्वारा गुनासो व्यक्त। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा राष्ट्रिय सभा बैठक अवरुद्ध। बजेट अधिवेशनको पहिलो दिन मंगलबार अपराह्न बोलाइएको राष्ट्रिय सभा बैठक सुरु हुन साथ एमालेका सांसदहरूले उभिएर पारेका हुन् अवरुद्ध। आफ्नो दलले कारबाही गरेका माधव नेपाल सहितका 14 जना सांसदलाई कारबाही गरिएको सूचना टाँस नगरेर सभामुख सापकोटाले गल्ती गरेको आरोप। त्यस गल्तीको आत्मालोचना गरेर उनीहरूलाई कारबाही गरिएको सूचना जारी नगरेसम्म राष्ट्रिय सभा बैठक अवरुद्ध पार्ने क्रमलाई निरन्तरता दिने तर्क। छलफल र संवादबाट समस्या समाधान हुने उल्लेख गर्दै सभा सुचारू गराउन अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाद्वारा एमालेका सांसदलाई पटक पटक आग्रह। एमाले सांसदहरूको अवरोधका बावजुद पनि राष्ट्रिय सभाको बैठकमा बजेट अधिवेशन सम्बन्धी राष्ट्रपति कार्यालयबाट पठाइएको पत्र पढेर सुनाइयो। गत शुक्रबार सम्पन्न अधिकांश पालिकाहरूको मत परिणाम आउने क्रम जारी। 6वटा महानगरपालिका मध्ये काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले सुरुवातीदेखि नै अग्रता कायम। अर्थमन्त्री जनार्दन शर्माद्वारा मंगलबारको संसदमा आगामी आर्थिक वर्ष 2079-80 को बजेटका सिद्धान्त र प्राथमिकता छलफलका लागि पेश। सरकारले जेठ 15 मा बजेट ल्याइसक्नुपर्ने व्यवस्था छ संवैधानिक। मन्त्री शर्माले पेश गर्नुभएको प्रस्तावमा आगामी बजेटले समेटेको प्राथमिकतालाई मुद्दागत रूपमा प्रस्तुत। आगामी बजेटबारे अर्थ मन्त्रालयले विभिन्न क्षेत्रबाट लिइरहेको छ सुझाव। स्थानीय तहको निर्वाचन 2079 मा राजनीतिक दलका शीर्षस्थ नेताहरू कतै आफ्नै ओडा त कतै पालिकामा आफ्नै उम्मेद्वारलाई जित हासिल गराउन असफल। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह ओडामा नेपाली कांग्रेसका उम्मेद्वार कांग्रेस प्रजातान्त्रिकका उम्मेद्वारसँग पराजित। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र एवं गृहनगर झापाको दमक नगरपालिकामा भने राप्रपा उम्मेद्वारले लिइरहेका छन् अग्रता। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निर्वाचन क्षेत्रमा पर्ने माडी नगरपालिकामा नेकपा एमालेको अग्रता कायमै। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको गृह ओडामा नै नेकपा एमालेले भोग्नु परेको छ पराजय। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको गृहपालिका रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा नेपाली कांग्रेसका उम्मेद्वारद्वारा अग्रता। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको गृहनगर बुटल उपमहानगरपालिकामा नेपाली कांग्रेसद्वारा फराकिलो अग्रता कायमै। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको गृहपालिका गोरखाको पालुङटारमा जसपा उम्मेद्वार माओवादी केन्द्रसँग परे पछाडि। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको गृहपालिका गोरखाको सिरानचोकमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार नेपाली कांग्रेससँग पराजित बने। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङको चुनावी क्षेत्रको गृहपालिका इलाम नगरपालिकामा नेपाली कांग्रेसद्वारा अग्रता।
झलनाथ खनालको निर्वाचन क्षेत्रमा पर्ने इलामको माई नगरपालिकामा गठबन्धनबाट एकीकृत समाजवादी उम्मेद्वारलाई पछाडि पार्दै एमाले उम्मेद्वार अग्रस्थानमा उक्लिए। नेकपा एमालेका नेता गोकुल बास्कोटाको गृहपालिका काभ्रेको मण्डन देउपुरमा नेकपा एकीकृत समाजवादीले अग्रता लिँदा एमाले उम्मेद्वार पछाडि। नेकपा एमाले सचिव गोकर्ण विष्टको गृहपालिका गुल्मीको इस्मा गाउँपालिकामा नेपाली कांग्रेसका उम्मेद्वारले विजय हासिल गरे। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीको गृहनगर गुल्मीको छत्रकोट गाउँपालिकामा नेकपा एमालेका उम्मेद्वारद्वारा जित हासिल। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको गृहपालिका गुल्मीको रुरु गाउँपालिकामा गठबन्धनका तर्फबाट माओवादी केन्द्रलाई विजयी। नेकपा एमालेका सचिव योगेश भट्टराईको गृहपालिका ताप्लेजुङको मौवा खोलामा माओवादी केन्द्रका उम्मेद्वार विजयी। लोसपाका अध्यक्ष महन्त ठाकुरको गृहनगर सर्लाहीको बलरा नगरपालिकामा माओवादी केन्द्रका उम्मेद्वार विजयी। लोसपा नेता राजेन्द्र महतोले सर्लाही चन्द्रनगरको गृहवडामा पार्टीगत हार बेहोर्नु परेको छ भने पालिकामा नेपाली कांग्रेसका उम्मेद्वार छन् अग्रस्थानमा। नेपाली कांग्रेसका नेता दिलेन्द्र बडुको गृहपालिका दार्चुलाको महाकाली नगरपालिकामा नेकपा एमालेका उम्मेद्वार विजयी। लोसपाका मध्य प्रदेश अध्यक्ष जितेन्द्र सोनलको गृहपालिका बाराको परवानीपुरमा नेकपा एमालेका उम्मेद्वार विजयी बने। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईको गृहपालिका खोटाङको खोटीहाङ गाउँपालिकामा नेकपा माओवादी केन्द्रका उम्मेद्वार 38 मत अन्तरले विजयी। माओवादी नेता गिरिराजमणि पोखरेलको गृहपालिका महोत्तरीको बर्दिवास नगरपालिकामा स्वतन्त्र उम्मेद्वारले माओवादी केन्द्रका उम्मेद्वारको तुलनामा दोब्बरले लिए अग्रता। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको गृहपालिका झापाको मेचीनगर नगरपालिकामा नेकपा एमालेको अग्रता कायमै। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभागका प्रमुख जीवराज आश्रितको सम्झनामा मंगलबार विभिन्न कार्यक्रमको आयोजना गरी स्मृति दिवस मनाइयो। विक्रम सम्वत 2050 जेठ 3 गते हालको भरतपुर महानगरपालिका 29 दासढुङ्गामा जीव दुर्घटनामा भएको थियो निधन। विगतका वर्षहरूमा ठूला कार्यक्रम आयोजना गरी मनाइँदै आए पनि यस वर्ष मतगणना जारी भएकाले सामान्य कार्यक्रम आयोजना गरी श्रद्धासुमन व्यक्त गरियो। काठमाडौँ लगायत मदन भण्डारी फाउन्डेसन चितवनद्वारा पनि श्रद्धाञ्जली कार्यक्रमको आयोजना। अहिले पनि जनमतको हिसाबले नेकपा एमाले नै देशको ठूलो पार्टी भएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दाबी। तत्कालीन राजनीतिमा मुलुकलाई प्रतिगामी दिशातिर लैजान लागि परेको गठबन्धनको विरुद्धमा सम्पूर्ण लोकतन्त्रका पक्षधर एकजुट हुन आवश्यक रहेको वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको पक्षमा संख्यात्मक रूपमा कम जित आए पनि जनमतको आधारमा नेकपा एमाले नै देशको ठूलो पार्टी भएको तर्क। स्थानीय निर्वाचन बिथोल्न सरकार नै गुण्डागर्दी गरेर लागि परेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। सरकार पक्षले नै नेकपा एमालेको प्रभाव भएको स्थानमा निर्वाचन बिथोल्न लागि परेको र मतदाताहरूलाई आफ्नो अधिकार प्रयोग गर्न नदिएको तर्क। सरकारी ढङ्गले एकलौटी रूपमा मतपेटिका ओसार्ने काम गरेको र केही स्थानमा मतगणना पूर्व नै मतपेटिका खोलेको पाइएको पनि जानकारी। नेकपा एमाले आउने चुनावमा गठबन्धनलाई पराजित गरेर जनमतका हिसाबले मात्रै नभई परिणामका हिसाबले पहिलो पार्टी बन्ने महासचिव पोखरेलको दावी। सत्ता गठबन्धनले नेकपा एमालेको प्रभाव रहेको स्थानमा निर्वाचन बिथोल्न लागि परेको र सहजै निर्वाचन स्थगित गर्ने प्रकारको प्रवृत्ति देखाएको महासचिव पोखरेलको भनाई। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएका करिब 1 दर्जन संस्थाहरूको अझै शेयर कारोबार सुचारू हुन सकेन। मर्जर तथा प्राप्तिका कारण रोकिएको शेयर कारोबार महिनौं बित्दा पनि सुचारू हुन नसक्दा झण्डै 1 दर्जन संस्थाका शेयर लगानीकर्ता मारमा। कारोबार रोकका हुनेमा 3 वाणिज्य बैंक, 4 लघुवित्त र 2 हाइड्रो पावर रहेको, जसमा नेपाल इन्भेस्टमेन्ट बैंक, हिमालयन बैंक, नेपाल बांग्लादेश बैंक, रिडी हाइड्रो, रैराङ हाइड्रो, नाडेप लघुवित्त, आँधीखोला लघुवित्त, घोडाघोडी लघुवित्त र समाज लघुवित्त रहेको जानकारी। ओमी लघुवित्त र सूर्योदय लघुवित्तको भने केही दिन अगाडिबाट मात्र सूर्योदय ओमी लघुवित्तको नामबाट शेयर कारोबार भएको छ सुरु। मर्जर तथा प्राप्तिका कारण यी संस्थाहरूको शेयर कारोबार रोकिँदा दोस्रो बजारमा लगानी गर्ने लगानीकर्ताले लाभ लिने अवसर गुमाए।
साताको पहिलो दिन नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट। स्थानीय तहको निर्वाचन तथा सार्वजनिक विदाको कारण 4 दिन कारोबार बन्द भएर मङ्गलबार कारोबार भएको नेप्सेमा उच्च अङ्कको आएको हो गिरावट। मङ्गलबार नेप्से परिसूचक 84.90 अङ्कले घटेर 2265.52 बिन्दुमा। सेन्सिटिभ इन्डेक्स 14.27 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 5.81 अङ्कले आयो गिरावट। कारोबारमा आएका 221 कम्पनीको 35,95,000 किता सेयर 1,64,40,00,000 रुपैयाँ बराबरको भएको छ खरिद बिक्री। नेप्सेसँगै कारोबार रकममा समेत आएको छ गिरावट। अघिल्लो कारोबार दिन 2 अर्बभन्दा बढीको सेयर भएको थियो कारोबार। फिनल्यान्ड र स्विडेनको नाटोको सदस्यता लिने निर्णयप्रति टर्कीका राष्ट्रपतिद्वारा विरोध। उत्तरी युरोपका 2 देशलाई नाटोको सदस्य बन्नको लागि टर्कीलाई मनाउन प्रतिनिधि पठाउनु पर्ने आवश्यकता नरहेको भनाई। उत्तरी युरोपका 2 देशलाई नाटोको सदस्य बन्नको लागि टर्कीलाई मनाउन प्रतिनिधि पठाउनु पर्ने आवश्यकता नरहेको भनाई। ती 2 राष्ट्रले नेटोमा सामेल हुन गरेको अपिल आफूहरूलाई मान्ने नहुने उल्लेख। फिनल्यान्ड र स्विडेनले सदस्यताको अपिल गर्दा भने टर्की बनेको छ रुष्ट। युक्रेनद्वारा मारियोपोलको स्टेलओटमा 2 महिनाभन्दा बढी समयदेखि फँसेका 264 जना युक्रेनी सेनाको उद्धार गरिएका सेनामध्ये 53 जना घाइते अवस्थामा रहेको युक्रेनको रक्षा मन्त्रालयको भनाई। गम्भीर घाइते भएका सैनिकहरूलाई रुस समर्थित विद्रोहीको कब्जामा रहेको सहरमा लगियो। युक्रेनको रक्षा मन्त्रालयका अनुसार उद्धार गरिएका 211 जनालाई मानवीय करिडोर प्रयोग गरेर विद्रोहीको कब्जामा रहेको युक्रेनको अर्को सहरमा लगिएको जानकारी। स्वतन्त्रता पाए यताकै सबैभन्दा नराम्रो आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा पेट्रोलको चरम अभाव। श्रीलङ्कामा 1 दिनका लागि मात्र पेट्रोलको सञ्चित रहेको श्रीलङ्काका नयाँ प्रधानमन्त्री रनिल विक्रमसिंघेको भनाई। राजधानी कोलम्बोमा सहरको सबैभन्दा लोकप्रिय यातायातको माध्यम अटो रिक्सा र अन्य सवारी साधनहरू पेट्रोल पम्पहरूमा लाइनमा। आधारभूत सामग्रीको आयातका लागि भुक्तानी गर्न देशलाई तत्काल $7.5 करोड विदेशी मुद्रा आवश्यक। सरकारले तलब दिन पनि केन्द्रीय ब्याङ्कले पैसा छाप्नुपर्ने अवस्था। महामारी, बढ्दो मूल्यवृद्धि र कर कटौतीका कारण देशको अर्थतन्त्र नराम्रोसँग प्रभावित भएको दाबी। विदेशी मुद्राको दीर्घकालीन अभाव र बढ्दो मुद्रास्फीतिका कारण औषधि, इन्धन र अन्य अत्यावश्यक वस्तुको चरम भएको छ अभाव। आर्थिक सङ्कटको सामना गर्न नसकेको भन्दै हिंसात्मक सरकार विरोधी भइरहेका छन् प्रदर्शनहरू। पाहुना टोली युगान्डा विरुद्धको महिला T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको लगातार दोस्रो हार। टियु क्रिकेट मैदानमा मङ्गलबार भएको दोस्रो खेलमा युगान्डासँग नेपाल 1 विकेटले पराजित हुँदै बेहोरेको हो दोस्रो हार। नेपालले दिएको 102 रनको लक्ष्य युगान्डाले 19 ओभर 5 बलमा 9 विकेट गुमाएर 102 रन गर्यो पुरा। युगान्डाको जितमा रिता मुसा मालीको सर्वाधिक 30 रन। नेपालकी कविता कुँवर र शबनम राईले 2-2 विकेट लिए भने सीता राणा मगर र रुबिना छेत्रीले 1-1 विकेट हात पारे। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर बनाएको थियो 101 रन। नेपालका लागि बिन्दु रावलले सर्वाधिक 26 रन जोडिन्। डोली भट्ट 17 रनमा आउट हुँदा कप्तान रुबिना छेत्री 9 रनमा रहिन् अभिजित। जितसँगै युगान्डाले 5 खेलको सिरिजमा 2-0 को बनाएको छ अग्रता। यसअघि सोमबार भएको पहिलो खेलमा युगान्डाले नेपाललाई हराएको थियो 12 रनले। नेपालले अब बिहीबार तेस्रो T20 मा युगान्डासँग प्रतिस्पर्धा गर्ने। 2 टोलीबीच चौथो T20 जेठ 6 गते र अन्तिम T20 जेठ 7 गते हुने तय। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।